सुदूरपश्चिमबाट तिनजना प्रधानमन्त्री बनिसके भने बिसौँजना मन्त्री बनेका बने, बने छन् राष्ट्रिय योजना आयोगदेखि देशको प्रशासन संयन्त्र र सुरक्षा अङ्ग लगायतका हरेक क्षेत्रमा सुदूरपश्चिमेलीले नेतृत्व दिइसकेका छन् तैपनि सुदूरपश्चिमको विकास भएन भन्ने गुनासो सधैँ आइरहन्छ विकासका दृष्टिकोणले सुदूरपश्चिम किन पछाडि परे त यहाँका नेताहरूसँग चाहिँ सुदूरपश्चिमको विकासका लागि योजना के छ त सुदूरपश्चिमको विकास सम्बन्धी साझा सवालको छलफल गर्न हामी धनगढी आइपुगेका छौँ आजको साझा सवालको बहस धनगढीबाट <गणारी> स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ सरकारले हालै सार्वजनिक गरेको एउटा तथ्याङ्क अनुसार सुदूरपश्चिमका करिब आधा जनसङ्ख्या गरिबीको रेखा मुनि छन् अहिलेसम्म पनि एउटा पनि मेडिकल कलेज छैन न त अन्य विकास क्षेत्रमा भएको जस्तै कुनै औद्योगिक क्षेत्र नै यहाँ छ सुदूरपश्चिममा छ विकासको गति सुदूरपश्चिममा किन ढिला भयो त आज हामी सुदूरपश्चिमको प्रगतिका बारेमा छलफल गर्दैछौँ साझा सवालमा हामीसँग यो छलफुलमा हुनुहुन्छ एकीकृत एक नेकपा माओवादीका नेता केन्द्रीय सदस्य खगराज भट्ट जो उहाँहरूकै पार्टीले बनाएको सेती महाकाली राज्य समितिको सचिव पनि हुनुहुन्छ त्यस्तै गरी हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी सावद जो कञ्चनपुरको हुनुहुन्छ र नेकपा एमालेका नेता कर्णबहादुर थापा सेती अञ्चल इन्चार्ज हुनुहुन्छ भने धनगढीमा तयार हुँदै गरेको आजको शाह सवालमा सुदूरपश्चिमको प्रगतिका बारेमा छलफुल गर्न करिब साठीजना विभिन्न क्षेत्रसँग आबद्ध सहभागी यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई म पुनः स्वागत गर्छु र छलफल अगाडि बढाउँ खगराजी म तपाईँबाट सुरुवात गरौँ विकासको दृष्टिले सुदूरपश्चिम सधैँ पछाडि पर्यो भनेर तपाईँहरूलाई किन लागेको त्यस्तो गुनासो एकदम धेरै सुन्न पाइन्छ नि सामन्ती राजतन्त्रको नेतृत्वमा धानकोटभन्दा बाहिरको नेपाललाई नेपालै नबुझ्ने जुन प्रकारको मनोवृत्ति उनीहरूमा थियो धानकोटभन्दा बाहिर सुदूरपश्चिमको तिनजना त देशका प्रधानमन्त्री भइसकेका छन् त फेरि पहिलो त्यो कारण हो दोस्रो कुरा भनेको यो क्षेत्रबाट निर्वाचित भएर जाने मान्छेहरू खोलो तर्यो लौरो बिर्स्यो भन्ने संस्कृतिबाट प्रभावित भएको दोस्रो कारण हो तेस्रो कुरा भनेको सुदूरपश्चिमको विकासको निमित्त साझा एजेन्डा र साझा सहमति गरेर राजनीतिक आस्थाभन्दा माथि उठेर चाहिँ एकीकृत पहल गर्ने कुराको समस्या हो र चौथो कुरा जति राज्यबाट हामीले पाउँछौँ थोरै पाए पनि त्यसको वैज्ञानिक सदुपयोग गर्ने कुराको पनि समस्या हो भनेपछि समस्या समस्या हो एनपी शाहजी तपाईँ पनि कुनै बेला चुनाव जितेर जानुभयो तपाईँले गएपछि खोलो तरेपछि लौरो चाहिँ बिर्सिदिएको हो कि कि त्यो खोलो तर्न सघाउने लौरोलाई सँगै बगाइदिएर गएको होइन हामी चाहिँ चुनाव जितेर जाने बित्तिकै त यहाँ चाहिँ द्वन्द्वको बाढी जस्तै आयो द्वन्द्वको बाढी जस्तै आइसकेपछि लहरो समेत पुल पुलसमेत लगेको जस्तो स्थिति भयो त्यसकारण मलाई के लाग्छ विकास हुन्थ्यो त निश्चित रूपमा यदि मुलुकमा शान्ति भएको भए द्वन्द्व नभएको भए नेपाली नेपालीका बिचमा काटमारको स्थिति नआएको भए र त्यो परिस्थिति सबभन्दा सघन रूपमा सुदूरपश्चिममा विकसित नभएको भए भाक हामी चाहिँ विकासका पूर्वाधारहरू निर्माण गर्न सक्थ्यौँ बनाउन सक्थ्यौँ केही पूर्वाधारहरू बनेका पनि छन् विशेष गरेर प्रजातन्त्र आइसकेपछि शेरबहादुर देउपाजीको बेलामा बाइसवटा कोलपुर महाकाली खण्डका पुलहरू चाहिँ बनेका छन् होइन भने हामी चाहिँ काठमाडौँ जाँदाखेरि यहाँबाट गोरखपुर रक्सौल भएर जानुपर्ने स्थिति थियो पछि चाहिँ गोरखपुरबाट भैरवा भएर जानुपर्ने स्थिति थियो यो कर्णाली पुल बनेपछि हामीले चाहिँ राष्ट्रिय एक्सेस पाएका छौँ यो द्वन्द्वको नकारात्मक सबभन्दा ज्यादा असर परेको ठाउँ पनि चाहिँ यही भएको द्वन्द नभए भए सुदूरपश्चिमले पटक पटक प्रधानमन्त्री पनि पाएकै हो विकासको गति बढी हुन्थ्यो भन्ने तपाईँलाई लागेको व्यक्ति सत्तामा जानु या नजानु पनि महत्त्वपूर्ण कुरा होइन व्यक्तिको विकास जनतासँग जोडिन सकेन थापा क्षेत्रबाट जान्न चाहन्छु कुरो त्यस्तै हो त बिचमा द्वन्द नभइदिएको भए खास गरी माओवादीले द्वन्द सुरुवात नगरिदिएको भए सुदूरपश्चिमको विकासको गति योभन्दा छिटो हुन्थ्यो हो यो पछिल्लो काललाई हेर्ने हो भने त्यो एउटा कारण हो तर म के ठान्छु भन्नुहुन्छ भने सुदूरपश्चिमाञ्चलको विकासका निम्ति जो हामीले बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको स्थापना गऱ्यौँ र त्यो बेलामा संवैधानिक रूपमा र राजनीतिक रूपमा जे प्रतिबद्धता व्यक्त गऱ्यौँ पिछडिएको क्षेत्र पिछडिएको जाति पिछडिएको समुदाय सम्प्रदाय त्यसलाई विशेष ग्राहतामा राख्ने भन्ने कुरा हामी सबैले स्वीकार गरेको विषय हो त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ लागु गर्न सकेनौँ त्यसैले अब समाधान व्यक्तिबाट खोज्ने होइन आ, को व्यक्तिले गर्दाखेरि समाधान हुन्छ भन्ने प्रकारको कुरा भन्दा पनि हामीले संस्थागत ढङ्गले त्यसको समाधान खोजिनुपर्छ अहिलेसम्म के हुँदै आएको छ भने यो कुनै व्यक्तिबाट चाहिँ हामीले समाधान गर्ने निजी लाभका निम्ति फलानो व्यक्ति भइदिएको भए त्यसले दर्ता गर्थ्यो हो व्यक्ति महत्त्वपूर्ण हुन्छ व्यक्तिले भूमिका खेल्छ संस्थागत हिसाबले चाहिँ के भन्न खोज्नुभयो तपाईँले नयाँ संविधान लेखिएपछि हुन्छ भन्न खोज्नुभएको कि कि अरू नै अँ विचारमा समस्या छ नीतिमा समस्या छ अब विचारको त यो धेरै ठुलो र फरक बहस भयो तपाईँकै पार्टी पनि पट, पटक पटक सत्तामा गएको छ शासनको बागडोर नै सम्हालेको छ सुदूरपश्चिमको विकासका लागि तपाईँको पार्टी सत्तामा जाँदा एमाले गरेको यो काम चाहिँ ठिक हो है भनेर तपाईँलाई सम्झना कुनै छ त्यस्तो एमालेको नौ महिने सरकारको बेलामा जो नेपालको सबभन्दा लोकप्रिय सरकार हो त्यसले सुदूरपश्चिमका लागि मात्रै गरेन देशकै लागि नयाँ किसिमको कार्यक्रम लिएर आयो कुरा होइन यहाँ त अहिले हामी सुदूरपश्चिममा बसिरहेका छौँ ठाउँहरू नेपालका धेरै कुना कुना विकास पछाडि पर्नुको कारण त मैले भने चाहे यहाँबाट प्रतिनिधित्व गर्ने लोकेन्द्रबहादुर चर हुन् या शेरबहादुर देवबा हुन् चाहे पूर्वबाट कुनै प्रतिनिधि सुरबहादुर थापा हुन् या गिरिजा कोइराला सबैको दायित्व के थियो भने नेपालको पछाडि पारे पारिएको क्षेत्र मध्येमा सुदूरपश्चिमाञ्चल पर्छ भने उहाँहरूको कमिटमेन्ट थियो राजनीतिक रूपमा र रा संवैधानिक रूपमा त्यसलाई उहाँहरूले कार्यान्वयन गर्नु भएन सबैले आफआफ्नो आप क्षेत्रतिर तान्ने प्रकारको मात्रै चिन्तन प्रवृत्ति भयो यो चिन्तन प्रवृत्तिमा सुधार गर्नु पार्टी सरकारमा हुँदा चाहिँ त्यसै सुदूरपश्चिमको विकासका लागि गरेको काम सम्झने योग्य के रह्यो त नेपालकोमा बनेका अहिलेसम्मका सरकारमा नेकपा एमालेको मनमोहन अधिकारीको प्रधानित्वमा गठित भएको सरकार नेपालका सबै गाउँ बस्तीहरूलाई गरिबी उन्मूलन गर्नेदेखि लिएर सबै जनतालाई अगाडि बढाउने सिङ्गो पाङ्गो एउटा कार्यक्रम लिएर आयो जो कार्यक्रम निरन्तर रूपमा लागु भएको भए यी प्रकारका द्वन्द्वहरू समस्याहरू जे अहिले हामीले भेगि भोगिरहेका छौँ यसमा हामी प्रवेशै गर्नु पर्दैन थियो तर त्यस कारणले म के भन्न चाहन्न पछाडिका सरकार चाहिँ तपाईँलाई सम्झन मन लागेन भए ती कुनै सरकार एमालेका सरकार होइनन् म तपाईँलाई स्पष्ट ढङ्गले भन्न चाहन्छु त्योभन्दा पछिका सबै सरकार भनेका सामेलीका सरकार हुन् त्यहाँ एमालेका नीतिहरू पुरापुर रूपमा लागू भएका छैनन् र त्यसमा हामी कुनै दावा गर्दैनौँ कि एमालेमा बिचमा को को मान्छेहरू मन्त्री भएर उप प्रधानमन्त्री भएर गएका त्यो सरकारले विशेष कुनै कार्यक्रम ल्यायो त्योभन्दा पछि त ल्याए जस्तै लाग्दैन मलाई कुनै पनि सरकारले त्यसो हो भने म एकैछिन सहभागिमा जान्छु तपाईँहरूको विचारले हुन सुदूरपश्चिम पछाडि पर्यो भन्ने त्यो लाग्नुको कारण के हो म लक्ष्मण शाही मेरो घर कैलाली खास गरी यो पछिल्लो समय सुदूरपश्चिम पछाडि हुनुका पछाडि यहाँको विकास तीव्र गतिमा अगाडि नजानुका पछाडि यथेष्ट रूपमा देखेको अहिले पार्टीको आवरणमा हुने गुण्डागर्दी नम्बर वान जस्तो बिहार परिवर्तन हुनुका पछाडि नितिश कुमारले कानुनको राज्य भनेको थिए त्यसै गरी हाम्रो चाहिने विकास र परिवर्तनका निम्ति पार्टीको आवरणमा हुने गुण्डागर्दी तस्करी यी सबै कुराको चाहिने जिम्मेदारी चाहिने पार्टीले लिनुपर्छ चा। विशेष गरी माओवादी पार्टीमा त हुनुहुन्न नि म पार्टीमा छु र माओवादी पार्टी देशको ठुलो पार्टी भएको कारणले खगराज भट्टज्यूलाई विशेष गरी दण्डहीनता कसरी अन्त्य गर्नुहुन्छ आजको नेपालको भीषण चुनौती नै यही हो हामी प्रश्न गर्न चाहन्छु एकदम धन्यवाद म अगाडिपट्टि ढाका टोपी आउनेहरूको सहभागी हुन्छु म गजेन्द्रबाद सिंह राप्रपाको म केन्द्रीय पार्षद हो हामी पार्टीहरू जति पार्टीहरू छौँ साना ठुला जति पार्टीहरू छन् हामीहरूमा एउटा सुदूरपश्चिमको विकासको सन्दर्भमा एकत्रित सोच एकत्रित सहभागिता नहुन सक्ने एउटा पहिलो कारण हो तर पछि त एउटा आयो के अरे त होइन एक्काइस बुदा सुदूरपश्चिमको विकासका लागि भनेर दबाव समूहको मागहरू पनि आयो हो अब यो सकारात्मक पक्ष हो हामी जब एकत्रित सोच एकत्रित विकासको रूपमा जाँदैनौँ त्यहाँसम्म हामी यो गुनासाहरू जसरी अहिले उठ्यो नि सधैँ उठिरहेको छ एकदम धन्यवाद एकत्रित सोच परे आ, आ, हुनु पऱ्यो विकासका लागि भन्नुभयो म अगाडि हाल्छु है त वास्तवमा सुदूरपश्चिमको विकास नहुनुको प्रमुख कारण भनेको चाहिँ यहाँको राजनीतिज्ञहरूलाई नै यसको दोष दिनुपर्छ सबभन्दा बढी जस जस्तो मलाई लाग्छ त्यसमा हामी जनता पनि केही हिस्सेदार छौँ हामीले चाहिँ आफ्ना प्रतिनिधिहरूबाट चाहिँ हामीप्रति रेस्पोन्सिबल बनाउन सकेनौँ तर उहाँहरूलाई हाम्रो अनुरोध के हो भने सबभन्दा पहिला विकासका मुद्दामा राजनीति गर्नु गर्नुपऱ्यो र प्रतिस्पर्धा चाहिँ राजनीतिमा भनौँ न तिनवटा प्रमुख राजनीतिक दलहरू हुन्छ उहाँहरूले प्रतिस्पर्धा के भने सुदूरपश्चिममा हामी यो यो विकासका चिजहरू लिएर आउँछौँ भनेर प्रतिस्पर्धा गर्नु पऱ्यो जनतासँग भोट माग्नलाई आज छ्यालिस प्रतिशत चाहिँ गरिबी सुदूरपश्चिममा छ भनेर चाहिँ ने भनौँ न सरकारले निकालेको तथ्याङ्कले चाहिँ प्रमाणित गरेर दिन्छ हामी आधा भा जनता चाहिँ यहाँ गरिबीको रेखा मुनि छौँ र पुरा नेपालको हेऱ्यो भने पच्चिस प्रतिशतमा छौँ भने छब्बिस प्रतिशत गरिबी बढ्ता छ हामीसँग सुदूरपश्चिममा भने त्यो घटाउनको लागि उहाँहरूले यो यो चिज

गिभेन टेक हुने कुराहरू हुन्छ तपाईँसँग चाहिँ के छन् त योजना हामीले यो गर्छु भने हामीले चालिस बुधे जो, जो राखेका थियौँ जनयुद्धको थालनी गर्ने क्रममा त्यो चालिस बुधे भित्र नै सुदूरपश्चिमका धेरै विषय उठाएको त्यो कुरालाई तत्कालीन सरकार सम्बोधन गर्न तयार भएन त्यस हामी

अहिले दार्चुलाको सदरमुकामबाट तिब्बतसम्म जोड्ने र बझाङको सदरमुकामबाट तिब्बतसम्म जोड्ने कैलाश मानसरोवरलाई टार्गेट गरेर धार्मिक पर्यटनको रूपमा इन्डियन मान्छेहरूलाई यहाँबाट लैजाने एउटा अवधारणा पश्चिम सेती लगायत कालङ्गा बुढीगङ्गा दार्चुलाको चमेलिया र सेती पश्चिम सेती मात्र होइन अरू पनि सेतीका तलमाथिका धेरै ठाउँमा जलविद्युत परियोजनाको विकास गर्ने कुरा पश्चिम तपाईँले खुबै विरोध गर्नुभयो के अरे सानो सानो कार्यालय नै पनि तपाईँको हात थियो भनेर हामीले पश्चिम सेतीको विरोध गरेका हौँ नेपाल अठार घन्टासम्म लोड सेडिङ हुने पश्चिम सेतीको उत्पादित बिजुली सिधै इन्डिया गएर बेच्ने जुन ढङ्गको सम्झौता गरे त्यसको विरोध गर्यौँ नेपालको हितमा नेपाली जनताले उपभोग गर्ने र नेपालको स्वामित्व सुनिश्चित हुने गरी पश्चिम सेती बनाइनुपर्छ कुनै निश्चित नेतालाई कमिसनको निमित्त र भारतको ऊर्जा सङ्कट र जलसङ्कटलाई समाधान गर्नुको निमित्त पश्चिम सेती बन्नु हुँदैन भन्ने त्यो पनि राष्ट्रिय हितमा छ भने हामी गर्नु राष्ट्र हितमा छैन भने हाम्रो सरकारले गरे पनि हामी विरोध गर्छौँ अरूले गरे पनि विरोध गर्छौँ जहाँसम्म म बहुदलको कुरा गर्छु तपाईँलाई एउटा उदाहरण गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा पूर्वको मोरङ जिल्लामा जति बजेट जान्थ्यो सिङ्गो सुदूरपश्चिममा त्यति बजेट आउँदैन त्यसकारणले कालमा पनि बाजुराका मान्छे चामलको लाइनमा लागेर बस्दाखेरि टाउकामा डन्डै पाउँथे बौद्धलीय प्रजातन्त्रमा पनि चामलको लागि दण्डै पाउँदैछन् आखिरमा के परिवर्तन भयो अनि परिवर्तनको कुरा तपाईँकै पार्टीको नेता प्रधानमन्त्री तपाईँकै पार्टीको नेता अर्थमन्त्री तर अहिलेको बजेटमा पहिला पहिला बाह्र प्रतिशत पाएको कुल बजेटको हिस्सा सुदूरपश्चिममा अहिले घटेर आठ प्रतिशत भएको छ के भयो त अहिलेको बजेट भनेको हाम्रो पार्टीले बनाएको बजेट होइन बाबुराम भट्टराईको सरकारले बनाएको बजेट होइन झलनाथ खनाल प्रधानमन्त्री र भरतमोहन अधिकारी अर्थमन्त्री भएकै पालामा पारित मतलब घोषणा गरिएको बजेट नै यो सरकारले राजनीतिक सहमतिको बाध्यतामा पारित गरेको छ तपाईँलाई एउटा प्रश्न थियो लक्ष्मण साईजीको दण्डहीनता बढ्यो र त्यो अन्त्य गरिनुपर्छ भन्ने कर्तव्यको भारी मात्रै बोकाउने अधिकारको प्रत्याभूति नहुने राज्यमा दण्डहीनता संस्थागत भइरहन्छ अधिकार अधिकार हुन्छ बेरोजगारहरूलाई रोजगारी दिने राज्यले प्लान ल्यायो भने कोही पनि गुन्डागर्दीमा लाग्दैन त्यसलाई तपाईँसँग पनि त्यही प्रश्न कि तपाईँ एउटा नेता सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने त्यो हिसाबले तपाईँसँग चाहिँ यहाँको विकासको योजना के छ सुदूरपश्चिममा तिनवटा नदीहरू सबभन्दा ठुला देशका पाँचवटा नदीमध्ये तिनवटा नदीहरू छन् कर्णाली सेती महाकाली सबभन्दा पहिले त विकासको लागि हामीले यो जलशक्तिलाई नै प्रयोग गर्नुपर्छ भारतको उत्तराखण्डसँग यो जोडिएको भूभाग भएको हुनाले धार्मिक पर्यटनको पनि ठुलो सम्भावना छ हाम्रो आफ्नै पनि पहाडी क्षेत्रतिर पनि बढीमालिकादेखि लिएर यो शैलेश्वरीदेखि लिएर उग्रतारादेखि लिएर विभिन्न कल्चरल केन्द्रहरू छन् ठुला ठुला जात्राहरू यो ठाउँमा चाहिँ हुने गर्छन् त्यसै गरेर हामीले यो कैलाश जाने मानसरोवर जाने चाहिँ ट्र्याक पनि दार्चुलाबाट भएका खण्डमा हामी कहाँको आर्थिक विकास अगाडि बढ्न प्रिस्ता सक्छ तपाईँले देख्नु भएको दुईवटा मुख्य सम्भावना चाहिँ जलस्रोत र पर्यटन खप्तड आरक्ष छ शुक्ला फाटा छ यी ठाउँहरूमा पनि हामी पर्यटकहरूलाई आकर्षित गर्न सक्दछौँ उत्तरतिर हामी त्रिवेणसँग जोडिया छौँ पश्चिमतिर हामी भारतसँग जोडिएका छौँ र भारतको राजधानी दिल्ली सुदूरपश्चिमबाट नेपालको सबभन्दा ज्यादा नजिक पर्छ त्यस कारण नेपालबाट दिल्ली जाने मान्छे मात्रै होइन कि पूर्वी भारतबाट आसाम विशेष गरेर मिजोरम आसाम पश्चिम बङ्गाल सिक्किम जस्ता ठाउँबाट यदि कसैले दिल्ली जानुपर्ने हो इन्डियनले भने पनि त्यो भए यो सुदूरपश्चिम महेन्द्रनगर धनगढी भएर चाहिँ उनीहरूले आयो भनेपछि त्यो सबभन्दा छोटो दूरीको चाहिँ यात्रा हुन्छ त्यस कारण त्यो पोटेन्सियलिटीका दृष्टिकोणले पनि सुदूरपश्चिम महत्त्वपूर्ण छ तर खालि पहिले पूर्वाधार थिएन प्रजातन्त्र मुलुकमा आइसकेपछि केही परिवर्तन भएको छ आएपछि भनेर भन्नुभयो त यत्रो लामो समयसम्म लगभग अरू विकास क्षेत्रमा कम्तीमा एउटा मेडिकल कलेज शिक्षण अस्पताल छ यहाँ त्यो पनि रहन्छ औद्योगिक क्षेत्रको यहाँ जहिले पनि कुरा उठ्दो रहेछ र त्यो एक्काइस मुदी माघमा पनि त्यो राखिएको रहेछ सुदूरपश्चिम दबाब विकास दबाब समूहले त्यो अहिलेसम्म बन्न सकेको सकिरहेछ नहुन सकेका कुराहरूमा मेरो तपाईँसँग सहमति छ तर म के पनि सँगसँगै तपाईँसँग चाहिँ आग्रह गर्न चाहन्छु भने सुदूरपश्चिममा यो प्रजातन्त्र आउनुभन्दा पहिले सुदूरपश्चिमको रोड एक्सेस भएको ठाउँ भने एउटा मात्रै थियो एउटा मात्रै सदरमुकाम थियो धनगढीबाट डडेलधुरा जाने धनगढीबाट महेन्द्र धनगढी यति मात्रै जोडिया थियो अहिले चाहिँ हामीले नौवटै सदरमुकामहरूलाई रोड ट्रान्सपोर्ट सदर जिल्ला सदरमुकामहरूलाई हामीले चाहिँ जोड्न सक्यौँ <laughs> पहिले हामी कहाँ चाहिँ बिजुली थिएन कैलाली कञ्चनपुरमा मात्रै सामान्य बिजुली थियो अहिले कैलाली कञ्चनपुरमा कतिपय ठाउँमा अब पुग होला तर ग्रामीण विद्युतीकरणको प्रक्रियाबाट घर घरसम्म चाहे बिजुली पुग्या छ पहाडी जिल्लामा पनि चाहिँ बिजुली पुग्या छ त्यसै गरेर कर्णबहादुर थापाजी तपाईँबाट जान्न चाहन्छु सुदूरपश्चिमको छ्यालिस प्रतिशत जनता गरिबीको रेखा मुनिरहेछन् तपाईँ आफै व्यक्तिगत हिसाबले पनि बाजुराबाट प्रतिनिधित्व गर्नुहुन्छ देशको पचहत्तरवटा जिल्लामध्ये दे चौहत्तर स्थानमा छ मानव विकासको सूचकाङ्कमा तपाईँसँग चाहिँ के छन् योजना सुदूरपश्चिमको जनताको विकासको वा उन्नतिको लागि त्यो योजना भन्नुभन्दा अगाडि म एक लाइन तपाईँलाई भनिहालौँ सुदूरपश्चिमाञ्चलको बारेमा अहिले प्रचार के भयो भने सङ्कटै छ समस्या मात्रै छ जटिलता मात्रै छ कमजोरी मात्रै छ भन्ने प्रचार भएको छ त्यो होइन यहाँ सङ्कट छ समस्या छ यथार्थ हो तर यो क्षेत्र भनेको देशकै सबभन्दा धेरै ठुलो सम्भावना भएको क्षेत्र हो त्यसका बारेमा प्रचार भएन म तपाईँले त्यही भन्न चाहन्छु यो सुदूरपश्चिमाञ्चलमा प्राकृतिक साधन स्रोत अत्यन्त धेरै छ उहाँले पनि भनिसक्नुभयो कर्णाली जस्तो जो दस हजार मेगावाट बिजुली निस्कन सक्छ महाकाली पञ्चेश्वर र पूर्णागिरीबाट एघार हजार मेगावाट बिजुली निस्कनु सक्छ कि धार्मिक पर्यटनको कुरा उहाँले गर्नुभयो स्पोर्ट टुरिज्मको पनि एकदमै बढ्ता सम्भावना भएको क्षेत्र यो हो जस्तो रामारोसन त्यस्तै बुढीनन्दा बुढी नन्दामा अहिले सबभन्दा उच्च क्षेत्रमा रहेको संसारकै सबभन्दा उच्च क्षेत्रमा रहेको तिलिजो ताल त्यो हाम्रो रेकर्डमा छ तर बुढीनन्दामा त्योभन्दा पनि उच्च तहमा रहेको ताल छ भन्ने कुरा चाहिँ त्यहाँ हामीले व्यापक छलफल गरेर धेरै पटक त्यो कुरा भइसकेको छ यी साधन र स्रोतहरूलाई कसरी बढीभन्दा बढी उपयोग गर्ने हामीले पूर्णागिरी र पञ्चेश्वरबाट बिजुली निकालेर साढे एघार हजार मेगावाट बिजुली निस्कन्थ्यो जो दस वर्ष अगाडि अहिले कम्प्लिट भइसक्यो हुन्थ्यो त्यो बेला राष्ट्रघात र राष्ट्रवादका नाममा हामीले बनाएनौँ अनि यहाँ अहिले लोड सेडिङ हुँदैन बिजुली उत्पादन गर्नको लागि वर्ष चाहिन्छ संसद अवरुद्ध ठिक कुरा थियो त्यसैले म भन्छु तपाईँलाई राष्ट्रवाद भनेको के हो भन्दा राष्ट्रको समृद्धि हो जनताको जीवनको समृद्धि हो

आ, मा चाहिँ सहभागी छु सुदूरपश्चिममा विकासको सम्भाव्यहरू थुप्रै कुराहरू यो छ कहाँ भएको छैन र भन्ने कुराहरू उहाँले चाहिँ राख्नुभयो तर त्यो विकासको सम्भाव सम्भाव्यहरूलाई चाहिँ योजनाबद्धले अगाडि लैजाने चाहिँ यहाँहरूको चाहिँ त्यो कसले गर्ने त्यो जिम्मेवारी कसको र त्यसलाई चाहिँ योजनाबद्धले अगाडि बढाउने चाहिँ यहाँहरूको चाहिँ योजना अथवा पार्टीको चाहिँ योजना चाहिँ के छ चा? यो जिम्मेवारी कसको भन्ने मेरो म लिन्छु त्यहाँ अर्को एकजना हात उठाउनु भएको थियो म वर्षा मल्ल सुदूरपश्चिमाञ्चल एकाडेमीको विद्यार्थी तपाईँहरूले भन्नुभयो खेलकुद पर्यटन अनि त्यसपछि लिएर पर्यटन दृष्टिकोणले सुदूरपश्चिम एकदमै धनी छ भन्नुभयो अवश्य पनि तपाईँले भन्नुभएको कुरा एकदमै ठिक छ यसमा मलाई तपाईँहरू चिन्ता चाहिँ गर्नुहुन्छ तर चिन्तन चाहिँ किन गर्नुहुन्न भन्ने चाहिँ यही प्रश्न मेरो रहेको छ ए एकदम धन्यवाद वर्षाजी चिन्ता भयो तर चिन्तन भएन है मेरो नाम उत्तम जोशी बजाङ म खगराज भट्टज्यूलाई एउटा प्रश्न सोध्छु उहाँले भन्नुभयो चैनपुरदेखि साइपाल जाने हामी नाका खोल्दैछौँ र त्यहाँ रोड जान्छ त्यसपछि तिब्बती टुरिस्टहरू आउँछन् भन्नुभयो तपाईँलाई एउटा प्रश्न छ तपाईँको सांसद शङ्कर खड खर, खड्का खर, कारणले का पोर्सा डिलिप प्रोजेक्टबाट त्यहाँ रोड सुरु हुँदैछ तलकोट जाने कि रूपातलाबाट जाने भन्ने विषयमा त्यहाँ मान्छेहरूको विवाद भएर एक्काइस करोड रुपियाँ फ्रिज गयो अहिले त्यहाँ पैसा पनि गएको छैन रो, रोड पनि अवरुद्ध भएको छ त्यो फ्रिज किन गयो त्यहाँको रोड कसरी जाने हो वारीकै पारी भन्ने विषयमा त्यहाँ हाम्रो ठुलो विवाद भयो त्यसैले हामीले साइपाल जोड्ने भने हामी पनि गयौँ जङ्गल जङ्गल हुँदै गयो तपाईँको जस्तो जङ्गल हामीले पनि हेऱ्यौँ त्यहाँ तर त्यो रोड कहाँबाट जाने कसरी जाने एक्काइस करोड त पोहोर साल गयो डिलिपको यो साल कति करोड रुपियाँ तपाईँले हाल्नु भएको छ त्यो उत्तर दिनुहोस् तपाईँ हामी बजाङ्गी जनतालाई हस् एकदम धन्यवाद दा। केही थाहा छ त्यो रोडको बारेमा तपाईँलाई अब पहिलो कुरा त विकास गर्ने भन्ने कुरा राज्यले मात्र होइन स्थानीय जनताले पनि सहजीकरण गर्ने कुरा हो त्यो रोडको बारेमा के हो भने एमाले र काङ्ग्रेसका दुईवटा बस्ती पर्छन् त्यो एमालेको पकडमा भएको वारिपट्टिको बस्ती छ पारिपट्टि कङ्ग्रेसको पकडमा बस्ती छ त्यसो भइसकेपछि दुइटै पार्टीको लडाइँ भइसकेपछि शङ्कर बहादुर खड्काले त्यहाँ के गर्न सक्ने कुरा हुन्छ त्यस कारणले गर्दाखेरि पहिले तपाईँहरू बजाङका जनताले कुन बाटोबाट रोड लैजाने भन्ने कुरामा सहमति गर्नुहोस् त्यो सहमति गरिसकेपछि हामीले बजेट त्यो सडकमा बजेट पार्नुको निमित्त पार्टीको रूपमा र व्यक्तिगत रूपमा मैले के भूमिका खेल्नुपर्छ म त्यसका लागि इमान्दारीपूर्वक पहल गरेका छु अहिले पनि गर्छौँ हामी यो कुरा जहाँसम्म विकासको कुरा हाम्रो सरकारले के गर्यो भन्ने पनि उठाएको विश्वविद्यालयको घोषणा सुदूरपश्चिममा हाम्रै प्रधानमन्त्री प्रचण्डको पालामा भएको कुरा हामीले बिर्सिनु हुँदैन एक तर सुदूरपश्चिममा कहाँ राख्ने भयो भने त्यो त कैलालीवालाले यहाँ राख्नुपर्छ भनेर झगडा गर्ने कञ्चनपुरवालाले उहाँ राख्नुपर्छ भनेर झगडा गर्ने प्रधानमन्त्रीले त्यो कुरालाई कसरी तोक्न सक्छ झगडा त भएकै हो नि आन्दोलन भयो त्यत्रो चाहिँ उ भयो अन्तमा कञ्चनपुर भन्ने कुरा भयो भने यहाँको विकास हामी आगो जलाउँछौँ नेतालाई जलाउँछौँ भन्ने कुरा कञ्चनपुरमा मैलाई भनेका छन् त्यहाँको मान्छेले बजेटको लागि माग गरेका हुन् यहाँका कैलालीका जनता के अरे सुदूरपश्चिमका जनताले घोषणा मात्रै गरिदिने अहिले बझाङको कुरा पनि त्यही हो जो तपाईँले सडकको कुरा गर्नुभयो नि घोषणा मात्रै गरिदिने सडक मात बनाउनुको पहल छैन अब तपाईँहरू झगडा गर्नुभयो भनिदिने अनि त्यही कुरा छोडिदिने अनि आफ्नो दरबार बनाउन लागेन तपाईँहरू बजेट चाहिँ त्यतापट्टि हाल्ने त्यो कुरा हुँदैन त्यो कुरा झुट कुरा जनताको बिचमा नगर्नुहोस् तपाईँको म गोविन्द राज जोशी नेपाली काङ्ग्रेसको साधारण कार्यकर्ता हुँ म हस् एकदम धन्यवाद भनेपछि सुदूरपश्चिम पछाडि पर्नुको कारण एउटा चाहिँ कतिपय परियोजनामा यहीँको जनता बिचमा हुने आपसी खिचातानी पनि एउटा समस्या रहेछ त्यो समस्या सहायक समस्या हो मुख्य समस्या भनेको राज्यकै उपेक्षा नै हो मैले छि डाक्टर गणेश बहादुर सिंह म तपाईँसँग अलिकति जानु एउटा पनि मेडिकल कलेज छैन भन्ने कुरा बारम्बार उठिरहन्छ के छ तपाईँलाई लागेको यहाँको त्यो क्षेत्रको स्वास्थ्यसँग सम्बन्धित समस्या के चाहिँ गरिनुपर्छ होला मेडिकल कलेजको बारेमा चाहिँ विभिन्न समयमा धेरै कुरा उठाएका छन् हाम्रो डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएको बेला उहाँले एक करोड बजेट छुट्याउनु भएको थियो अब त्यसको लागि चाहिँ त्यो पनि फ्रिज त भएन नि त्यो फ्रिजानी त्यो पनि फ्रिज भयो खिचातानी त होइन त्यो ते त्यो त त्यसमा चाहिँ स्थानको पनि केही अभाव थिएन गेटामा चाहिँ मेडिकल कलेज स्थापना गर्नुपर्छ भन्ने त्यति बेला सुदूरपश्चिम मेडिकल कलेज भनेर त्यसको नामाकरण गराएको थियो अहिले नामाकरण चाहिँ बदलिएको छ चा, तर बजेट चाहिँ केही पनि राखिएको छैन मैले झन्डै झन्डै पच्चिस तिस वर्ष यो क्षेत्रमा स्वास्थ्यमा काम गरेका छु तर पनि के छ भने यहाँ पोलिटिकल कमिटमेन्टहरूको धेरै यो क्षेत्रमा पनि कमी छ जसै अरू क्षेत्रमा सबै साथीहरूले भयो कुराहरू पहिले चाहिँ पञ्चायती व्यवस्था पञ्चायती व्यवस्था भन्ने पालामा चाहिँ दिपायलमा क्षेत्रीय अस्पतालको अवधारणा आयो त्यो कहाँ छ त्यहाँ एउटा जग्गा छ जस्तो लाग्छ अरू के छ एउटा पनि मान्छे छैन अनि नेकपा एवं माओवादीको पालामा चाहिँ डणालदुरामा हडताल भयो त्यहाँ चाहिँ नामाकरण गरियो उपक्षेत्रीय अस्पताल भनेर त्यो बेला चाहिँ दुई चारजना बाहिरीको चिकित्सकहरूलाई ल्याएर त्यहाँ जनतालाई यसो दुई चार महिना स्वास्थ्य सेवा दिइयो अहिले त्यो उपक्षेत्रीय अस्पताल कहाँ छ त्यसको केही पनि छैन हामीले सञ्चालन गरिराखेको भनेको यहाँको रिफरल हस्पिटलको रूपमा चाहिँ सेती अञ्चल अस्पताल हो भनेपछि यहाँबाट तपाईँले कि भारत कि नेपालको अरू कुनै अस्पताललाई रिफर गर्नुहुन्छ एकदम हामीले अहिले हाम्रो विशेषज्ञ सेवा से नभएको विषयहरू से थुप्रै छ त्यो विषयमा यदि कम्प्लिकेटेड केसहरू आयो भने पनि हामीले बाहिरी नै रिफर गर्नुपर्ने हुन्छ मेडिकल कलेज त अब एउटा नेताजीले पनि भन्नुभयो मेडिकल कलेज कि अझै पनि अरू ठाउँमा जस्तै अरू परियोजनामा जस्तै खिचातानले बिग्रेला जस्तो लाग्छ तपाईँलाई मेरो आफ्नो धारणाअनुसार त नेपाल गभर्मेन्टले यदि यो आफ्नै आय स्रोतबाट आफ्नै उसले गर्ने मनसाय राखेको छ भने पनि अबको पन्ध्र बिस वर्षसम्म पनि बन्दैन इन्डिभिजुअली भन्दाखेरि एकदम धन्यवाद एनपी किन अहिलेसम्म एउटा मेडिकल कलेज बन्नलाई पनि नसकेको होला फुदूरपश्चिममा मेडिकल कलेजको लागि पहिले पहल कदमीहरू नभएका होइनन् पनि एउटा मेडिकल कलेजको लागि हामीले चाहिँ आजभन्दा पन्ध्र बिस वर्ष अगाडि कोसिस भयो त्यसपछि यहाँ चाहिँ तल यो बाइसी बिचो कञ्चनपुरको यही भन्सारसँगै जोडिएको ठाउँमा पनि त्यहाँ जग्गाै पुनर्वास कम्पनीको जग्गा टिसिएनको जग्गा मेडिकल कलेजलाई दिने भन्यौँ त्यसपछि शङ्कराचार्य महाराज आउनुभयो उहाँले चाहिँ गेटामा मेडिकल कलेजको लागि म सहयोग गर्छु भनेर भन्नुभयो गेटामा मेडिकल कलेजको लागि पनि पहल कदमी भयो तर यो निजी क्षेत्रबाट र अन्य क्षेत्रबाट मेडिकल कलेज सुदूरपश्चिममा खोल्ने कुरा विभिन्न कारणले सम्भव हुन सकेन र रा अन्तत्गत राजनैतिक रूपमा हामी सबैले चाहिँ दबाब दिएर सरकारले नै त्यहाँ लगानी लगाउनुपर्छ र अहिले चाहिँ अन्त्यमा चाहिँ दस करोड रुपैयाँ चाहिँ विनियोजन भएर हाम्रो डक्टर करवीर योगीजीको अध्यक्षतामा चाहिँ संयोजकत्वमा एउटा चाहिँ कमिटी पनि बनेको अवस्था हो त्यस कारण कैलालीमा मेडिकल कले कलेज खोल्नुपर्छ र त्यो चाहिँ गेटामा खोल्नुपर्छ भन्ने बारेमा सुदूरपश्चिममा लगभग हाम्रो बिचमा सहमति छ र विश्वविद्यालयका हकमा पनि अब महेन्दरभित्र भएको आङ्गिक क्याम्पसको इन्फ्रास्ट्रक्चरलाई त्यसको संरचनालाई प्रयोग गरेर विश्वविद्यालय बनाउन सकिन्छ भन्ने बारेमा सुदूरपश्चिममा सहमति छ त्यसै गरेर शेरबहादुर देउपाजी प्रधानमन्त्री भएको बेला दिल्लीमा उहाँको औपचारिक भ्रमणको बेला संयुक्त विज्ञप्तिमा पनि आइसकेका छ एउटा प्राविधिक शिक्षालय सुदूरपश्चिममा हुनुपर्छ भनेर त्यो टिकापुरमा हुँदाखेरि त्यहाँ चाहिँ त्यसको जग्गा चा, छ जमिन छ भन्ने बारेमा पनि त्यो बेला कुरा भएको हो तर त्यो विभिन्न कारणले इन्डियन साइडले पनि सरकारले पनि चाहिँ त्यसमा सिरियसली अगाडि नबढेका कारणले त्यो शिक्षालय सम्बन्धी कुरा पनि सुदूरपश्चिमभन्दा बाहिर जाने खतरा देखिरहेका छ त्यस कारण यी कुराहरूमा हामी सबै राजनैतिक पार्टीहरूको बिचमा विशेष गरेर विकास सम्बन्धी कुराहरूको बा बिच बारेमा हाम्रो बिचमा सहमति हुनुपर्छ त्यसमा अब सहमति हुनुपर्छ कहाँ बाबारू थापाजी औद्योगिक क्षेत्रको बारेमा पनि तपाईँहरूको सहमति हो कहाँनिर गर्ने भनेर सुदूरपश्चिमाञ्चल विश्वविद्यालय पोलिटेक्निकल कलेज र सुदूरपश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान तिनवटा महत्त्वपूर्ण चिजहरू सुदूरपश्चिमाञ्चलमा ल्याउनुपर्छ भन्ने कुरामा सुदूरपश्चिमका सबै राजनीतिक पार्टीको सहमति हो तर जो जो बझाङको अघि हामी कुरा गर्दैछौँ हाम्रो मूल रूपमा सुदूरपश्चिमा अञ्चलका सबै राजनीतिक पार्टीको मूल मान्यता के हो भने चिनबाट नाका खोलिनु पऱ्यो त्यसमा हाम्रो सहमति छ अब लिएर जाने बाटो लिएर जाने भनेपछि सामान्य विवाद त भइहाल्छ यताबाट लिएर जानेको उताबाट लिएर जाने त्यो महत्त्वपूर्ण कुरा होइन एउटा नाका चिनबाट खोलिने सम्भावना छ त्यो भयो भनेपछि बझाङ बाजुरा जस्ता जिल्लाहरू केन्द्रभागमा अब मैले सोधेको प्रश्न तपाईँलाई औद्योगिक क्षेत्रको विकासको बारेमा के छ तपाईँहरूको थाहा औद्योगिक क्षेत्रको विकासका लागि कुन क्षेत्रको उद्योग स्थापना गर्ने भन्ने कुरा नै मूल हुन्छ यहाँको सबभन्दा ठुलो उद्योगका रूपमा जाने भनेको जलस्रोत नै हो पहिलो कुरा आइसक्यो पर्यटन दोस्रो उद्योग हो तेस्रो भनेको जडीबुटी हो होइन नेपालको सबैभन्दा नेपालको मात्रै होइन विश्वकै सबैभन्दा धेरै प्रकारका जडीबुटीहरू उत्पादन हुन सक्ने भूगोल हामीसँग छ त्यो बाजुरा बझाङदेखि लिएर दार्चुल्ला डडेलधुरा ती धेरै ठाउँहरूमा छन् भनेपछि त्यस त्यो उद्योगका निम्ति सबभन्दा पहिले के गर्नु पऱ्यो भने एक भएको जडीबुटीको उपयोग हुनु पऱ्यो त्यसलाई उद्योगको रूपमा स्थापना गर्नुपऱ्यो प्रशोधन केन्द्रको स्थापना गर्नु गर्नुपऱ्यो त्यसमा पनि हामी हामी राजनीतिक पार्टीमा विवाद छैन कहाँ गर्ने भन्ने उहाँले विवाद होला अनि उत्पादनको पनि सम्भावना छ जस्तो पाँचौँले जस्तो जडीबुटी हामी चाहिँ उत्पादन गर्न सक्छौँ त्यसको खेती गर्न सकिन्छ मालिका जस्तो पाटनमा अनि तपाईँका कुरा सुन्दा तपाईँ नेताहरू निकै ने मिठा कुरा गर्नुहुन्छ योजना पनि गर्नुभयो अघि एकजना सहभागीले भन्नुभयो तपाईँहरूसँग चिन्ता त होला तर चिन्तन छैन उद्योगको कुरा गर्नुभयो भएको एउटा त्यो उद्योग त बन्द भएको छ क्या अरे रोजिन एन्ड टर्पिन टाइम संसारको कुन औद्योगिक राष्ट्र हो दुई वर्षमा एकदम ठुलो औद्योगिकरण भएको छ

विकास भएको छ तुलनात्मक रूपमा धेरै विकास भएको छ तर जति हुनु पर्ने गरिबीको सयौँ वर्ष हजारौं वर्षदेखिको कारणले गरिबी भएको छ दुई वर्षमा तपाईँ समाधान गर्न सक्नुहुन्छ त्यसो तपाईँको पार्टीले चलाउनु पायो भने कति वर्षमा फेरि होला त बिस वर्षमा सुदूरपश्चिम माझलको मुहारै फेर्ने गरिकन हामी सम्पूर्ण मुहार फेर्दिन्छौँ सवाल विकासको गति सुदूरपश्चिममा किन ढिला भयो त आज हामी सुदूरपश्चिमको प्रगतिका बारेमा छलफल गर्दैछौँ साझा सवालमा नेताहरूको जुन विचार सुन्नुभयो यहाँको विकास र उन्नतिका लागि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो तपाईँले हात उठाउनु भए म तपाईँकै लिन्छु मेरो नाम चाहिँ शर्मिलो भाग छन् म धनगढीको बासिन्दा यहाँ चाहिँ विकासै भएको छैन भन्न मिल्दैन भन्नुभयो र म के भन्न चाहन्छु भने यदि विकासै भएको भने एउटा सानोभन्दा सानो ट्रिटमेन्टको लागि आज नेपाली जनता यो धनगढीका जनताहरूले विदेश पुगिरह विदेशतिर जानु परिरहेको छ उदाहरणको लागि एकजना मेरो हजमुवा नै हुनुहुन्थ्यो उहाँको चाहिँ ब्रेन हेमरेज भएको रहेछ र उहाँलाई त्यो अवस्थामा चाहिँ हामीले सेती अस्पतालमा लगेर गयौँ त्यहाँ चाहिँ कुनै पनि ट्रिटमेन्ट गर्ने त्यो के सिटी स्क्यान गर्ने साधन थिएन त्यो नभएपछि हामीले उहाँलाई चाहिँ नेपालगञ्जमा लग्यो र नेपालगञ्जको अवस्था पनि त्यहाँ चाहिँ सिटी स्क्यान बिग्रेको कारणले उहाँलाई अब कहाँ लाने भन्दाखेरि विदेश लानु पर्यो कहाँ भन्दाखेरि भारतमा भारतमा लाने भनेर तयारीमा थियो त्यो अवस्थामा उहाँको मृत्यु भयो कि त्यही हो त विकास अनि विकासको लागि समय चाहिन्छ भन्नुभएको छ कति समय चाहिन्छ चा यहाँहरूलाई आज हामी एक्काइसौँ एक शताब्दीमा आइसक्यौँ तर पनि हाम्रो विकासको लागि समय समय हरेक लागि समय चाहिन्छ चा, कति समय चाहिन्छ चा यहाँहरू नेताहरूलाई यहाँहरू भनेको हामी सम्पूर्ण नेपाल नेपाली जनताले चुनिएर जानुभएको छ अघि उहाँ हाम्रो एमा के अरे माओवादीका नेताले भन्नुभयो कि खोलो तर लौरो बिर्स्यो कि त्यही हो तपाईँहरू त्यहाँ जानुभयो बिर्सिनु भएको हो त यो सुदूरपश्चिमलाई त्यो पनि हामीलाई जवाब चाहिन्छ कर्ण थापाजी एउटा मेसिन लाउनुलाई कति समय चाहिन्छ तपाईँलाई त्यो मेसिन मेसिन ल्याउनका लागि समय चाहिने भने होइन मैले के भन्दै थिएँ भने यो एउटा मेडिकल कलेज स्थापना भएको छैन होला कसैले स्थापना भएको छ भने होइन तर विकासै भएको छैन भनेर सुदूरपश्चिममा केही पनि भएको छैन अन्धकार छ त सुदूरपश्चिमाञ्चलमा देशमा अन्धकार छ छैन त्यति मात्रै भन्नु खोजेको जे भएको छैन त्यसमा प्रयत्न गरौँ जे भएको छ भएको पनि देखौँ भएकोमा टेकेर नभएको कुरालाई प्रयत्न त हामी गरिरहेकै छौँ गर्नुपर्छ त्यो र हामी राजनीतिक पार्टीमा त्यो विषयमा मतदान मतान्तर छैन मेरो नाम टेकराज जोशी म सुदूरपश्चिम यातायात व्यवसाय सङ्घको अध्यक्ष तथा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको क्षेत्रीयल संयोजक पनि छु यस क्षेत्रमा डक्टर गणेश बहादुर सिंहजी पनि सल्लाह गर्दाखेरि त्यो दुई बेडको यदि आइसियू खोल्यो भने जम्मा पच्चिस लाख रुपियाँमा हुँदो रहेछ र यदि त्यो सरकारी तौरबाट या राज्यबाट नहुने हो भनेदेखि यदि निजी क्षेत्र क्षेत्रलाई पनि यदि जिम्मेवारी दिने हो भने निजी क्षेत्र पनि त्यो काम गर्नमा तत्पर छ भन्ने मलाई लाग्छ धन्यवाद हस् एकदम धन्यवाद म त्यहाँ पश्चिम टुडेका सम्पादक दीर्घराजु उपाध्याय हुनुहुन्छ दीर्घजी तपाईँबाट जानु के छ सुदूरपश्चिमको विकासमा हाम्रो राजनीतिक दलहरूको भूमिका हाम्रा दलका नेता या सुदूरपश्चिमबाट नेतृत्व गर्नेहरूलाई सुदूरपश्चिम जब मन्त्री हुन पाउँदैन तब सुदूरपश्चिम याद आउँछ कि त मन्त्रीबाट बाहिरिसकेपछि सुदूरपश्चिम याद आउँछ एउटा समस्या यो हो सुदूरपश्चिम मन्त्री हुन नपाउँदा हामी सुदूरपश्चिमलाई अलग गर्छौँ राज्य सन्ताले हामीलाई उपेक्षा गर्यो भनेर उहाँहरूले भन्नुभयो मन्त्री पद पाएपछि उहाँ चुपचाप लाग्नु लाग्नुभयो सुदूरपश्चिमबाट कसले भन्नुभएको थियो लेखराज भट्ट भीमरावलले भन्नुभएको छ आन्दोलन पनि गर्नुभएको छ सत्तामा जान पाएन भनेर उहाँहरू एक एक ठाउँमा पनि उभिनु भएको छ यो सबै दलका नेताहरू है मैले दुई दुईवटा पार्टीको मात्र गर कुरा गरिराखेका छैन र अर्को कुरा जति पनि हाम्रो यहाँबाट गएका छन् सडक विभागको महानिर्देशक सुदूरपश्चिमको मान्छे थिए तर दार्जिलिङमा जानको लागि भारत भएर जानु पर्थ्यो तेह्र तेह्र वर्षमा सुदूरपश्चिमका मान्छे स्वास्थ्य विभागको महानिर्देशक हुने तर सुदूरपश्चिमका जनताले सिटामोल नपाउने उपचारका लागि भारत जानुपर्ने सडक विभागको महानिर्देशक हाम्रो यहाँको हुने प्रहरी प्रमुख यहाँको हुने सशस्त्र प्रमुख यहाँ हुने अनि हाम्रा नेताले यहाँका नेताले के गुनासो गर् हाम्रा यहाँका प्रहरीमा भर्ती हुन पाएन फेरि पनि पुरानो खुम्बहादुर खड्काले आफ्नो मान्छे भर्ती गर्यो सुदूरपश्चिमबाट भन्ने गुनासो गर्यो हाम्रा नेताहरूको खालि गुनासो गर्ने मात्रै बानी जुन छ त्यो हाम्रो विकासको बाधक हो भन्ने मलाई लाग्छ उहाँहरूको कमिटमेन्ट चाहियो जस्तै बजेट आएको छ बजेट फ्री भयो किन भयो भने पोलिटिकल कमिटमेन्ट भएन त्यहाँ जनतालाई भिडाइदिने काम नेताहरूले गरेका छन् के जनतालाई दोष थपेर अब उहाँहरू मुक्ति पाउनुहुन्न उन्मुक्ति पाउनुहुन्न भन्ने हो हस् एकदम धन्यवाद दिर्घराजी मेरो नाम माया प्रकाश भट्ट हो म यहाँको स्थानीयवासी पनि हो व्यवसायी पनि हुँ अहिले उय, अहिलेको राज्य संरचनामा सुदूरपश्चिमले मलाई लाग्छ यो रिजनल गभर्मेन्टको कन्सेप्टमा पाउने भनेपछि जुन अहिले हामीले राज्यले बजेट दिएन भन्ने हामी जुन उहाँहरूलाई गएर आएको छौँ त्यसको साटो जसो उहाँहरूले भन्नुभयो बिस वर्ष तर मलाई लाग्छ दसैँ वर्षमा हामीले सुदूरपश्चिमको काय अलट गरेर राज्यलाई दस पर्सेन्ट यहाँबाट लिभिदिन्छौँ राष्ट्रको बजेट चाहिँदैन दस पर्सेन्ट सुदूरपश्चिमबाट हामी राज्यलाई लिपिदिने अवस्थामा पुर्याउन सक्छौँ तर उहाँहरूको जोइन्ट कमिटमेन्ट चाहिँ के चाहियो भनेपछि जुनसुकै पार्टीको एजेन्डा ल्याए पनि हामी विकासको लागि चाहिँ स्वीकार होला भन्ने यति साठीजनाको मासमा चाहिँ उहाँको जोइन्ट कमिटमेन्ट चाहियो धन्यवाद हस् एकदम धन्यवाद मा मा मा? नेताहरूलाई मात्र ब्लेम गरिराख्नु भएको छ त्यो चाहिँ गलत हो फिफ्टी पर्सेन्ट दोष चाहिँ हामी जनताहरूको हो फिफ्टी पर्सेन्ट नेताहरूको तर नेताहरूको सबैभन्दा विक पोइन्ट भनेको चाहिँ करप्सन हो के

होइन यो छैटौँ राष्ट्रिय खेलकुद भयो होइन एक्काइस करोडको बजेट आयो भन्ने सुन्ने होइन सात आठ करोडको मात्र यहाँ काम भयो कि भएन तिमीमा पनि अझै हामीलाई डाउट छ होइन बाँकी पैसा कहाँ गयो त्यो त त्यो त हाम्रो सुदूरपश्चिमको यो डेभलपमेन्टमा वर त्यो युज हुन सक्थ्यो नि तर त्यो पैसा कहाँ गयो होइन हाम्रो नेपालको नेताहरूमध्ये कति नेता त होइन जेल पनि गइसक्नु भएको होला यो उसमा यो करप्सनको मामलामा अब हामीले तपाईँहरूसँग के एक्सपेक्ट गर्ने त त्यसपछि होइन अब हामी सबैले मिलेर यसको चाहिँ झिक्नुपर्छ ते एकदम धन्यवाद मेरो नाम हेमन्त रेग्मी म अध्रा सोबीको केन्द्रीय सदस्य हुँ ए राजनीति दलको विद्यार्थी सङ्गठनमा भए पनि म राजनीति दलका मेरै दलको गलत भए पनि म विरोध गर्छु जुन एक्काइस बुद्ध तपाईँको हातमा छ यो एक्काइस बुथेको योजनाकार भनेको विद्यार्थी सङ्गठन हो यहाँका कुनै बुद्धिजीवी अगाडि बढेका थिएनन् हामी अगाडि बढ्दाखेरि सबैलाई बोलाएर यसको चाहिँ हामीले चाहिँ यो ड्राफ्ट गरेका हौँ हेमन्तजी यो एक्काइस बुधाको जसको कुरा गर्दा तपाईँले विद्यार्थीले भन्नुभयो उद्योग व्यवसायलाई भेट्दा उद्योग व्यवसायले हामीले गरे हौँ भने पत्रकारलाई भेट्दा पत्रकारले हामीले गरेयौँ भने गरे हामी त अलमलमा पर्याँ त उहाँहरूले हामीलाई सजेसन दिनुभएको हो त्यसमा उहाँहरूलाई धन्यवाद छ यहाँ सबै हुनुहुन्छ यत्र मान्छेको बिचमा मैले झुट बोल्ने कुरा हुँदैन तर रोडमा आएर यसको ना यसको आवाज बुलन्द गर्ने भनेको विद्यार्थी सङ्गठन नै हो र म अर्को कुरा के भन्न चाहन्छु भने सुदूरपश्चिममा अहिलेसम्म बिबिए पढाइ हुँदैन एउटा पनि आङ्गिक कलेज जहाँ बिबिए पढाइ हुँदैन नेपालगञ्जभन्दा यता स्टाफ नर्सको आङ्गिक कुनै पनि चाहिँ स्टाफ नर्स पढाइ पनि हुँदैन यसका निमित्त म के भन्न चाहन्छु भने यहाँका सबै अब तिनै दलका प्रमुख नेताहरू यहाँ करिब हुनुहुन्छ तिनैजना तपाईँहरू कृपया काठमाडौँ गए गएपछि थलो नबिर्सिनु होला थलो बिर्सियो भने विकास हुँदैन नेताहरूले अपर्च्युनिटी पाउनुभएको छ अपर्च्युनिटी पाउनुभएको सदुपयोग गर्नुहोस् धन्यवाद म जीवन राणा थारू नेपाल राणा थारू समाजको केन्द्रीय अध्यक्ष सबैभन्दा पहिला त म के भन्न चाहन्छु भनेपछि कैलाली र कञ्चनपुर अखण्ड सुदूरपश्चिमको कुरा उठिरहेको बेला कैलाली र कञ्चनपुरमा बसोबास गर्ने पहिचानै नभएका जातिहरूको बारेमा तपाईँहरूले के सोच्नु भएको छ जुन जातिहरूले चाहिँ अहिलेसम्म आवाज उठाइरहेका छन् आफ्नो पहिचानको लागि जस्तै सोनाहा जाति कञ्चनपुरबाट कैलालीबाट नेपाल के अरे राणा जाति र तपाईँको कठेरे जाति यिनीहरूको जबसम्म पहिचानै हुँदैन भनेपछि यी जातिका प्रवर्धन र संरक्षणको लागि तपाईँहरूले के सोच्नु भएको छ यी विका जातिहरूको विकासका लागि तपाईँहरूले के सोच्नु भएको छ एउटा कुरा अर्को उहाँ मैले चाहिँ हाम्रा माओवादीका नेताजीलाई के प्रश्न गर्न चाहन्छु भने चाहिँ अरू पार्टीको अवधारणा के थियो थिएन थाहा छैन तर माओवादी पार्टीले चाहिँ अखण्ड सुदूरपश्चिमको चाहिँ आफ्नो राज्य पुनर्संरचनाको बेला अखण्ड सुदूरपश्चिमको आवाज उठाएको थिएन त्यति बेला चाहिँ कैलाली कञ्चनपुरलाई चाहिँ था थारुवानको भित्र राखेको थियो तर अहिले किन उहाँहरूकै मन्त्रीज्यूहरूले चाहिँ अखण्ड सुदूरपश्चिमभित्र चाहिँ कैलाली कञ्चनपुरमा राखिराख्नु भएको छ यो जवाब चाहिँ चाहियो धन्यवाद हस् म जवाफ लिन्छु म एनपी साह तपाईँबाटै लिउँ जवाफ सुदूरपश्चिममा धेरै लामो समयदेखि बसोबास गरिराख्नुभएका राणा समुदायका व्यक्तिहरू चौधरी समुदायका व्यक्तिहरू सोनाहा कठरिया उनीहरूको पहिचान राज्यले दिनुपर्छ र रा, उनीहरूलाई चाहिँ शिक्षाको क्षेत्रमा रोजगारीको क्षेत्रमा भाषाको क्षेत्रमा सांस्कृतिक उन्नयनको क्षेत्रमा उनीहरूलाई राज्यले हेर्नुपर्छ भन्ने चा, बारेमा चाहिँ मलाई लाग्छ चा, कुनै पनि पार्टीका बिचमा <laughs> कुनै दुविधा हुन सक्दैन जहाँसम्म राज्य पुनर्संरचनाको कुरा छ म आग्रह गर्न चाहन्छु कि राज्य पुनर्संरचना सामर्थ्यको आधारमा पनि पहिचानको आधारमा पनि हुने भएको हुनाले तपाईँले उल्लेख गर्नुभएका जस्तो सोनाहा छ कठरिया छ हरेक जातिलाई छुट्टै राज्य दिने कुरा चाहिँ सम्भव हुँदैन विकासको कुरा गर्दा राज्य पुनर्संरचना जोडिन्छ राज्य पुनर्संरचनामा यो अखण्ड सुदूरपश्चिमको कुरो हो अब चाहिँ राज्य पुनर्संरचनामा हामी के चाहन्छौँ भने यो सुदूरपश्चिमको अहिलेको संरचना पनि कस्तो कस्तो विकासको लागि अपर्याप्त भएको जस्तो देखिया छ तराईमा पर्ने भाग चाहिँ बढी विकसित भएका स्वास्थ्य केन्द्र विश्वविद्यालय वा अरू पनि त्यस्तो केन्द्र चाहिँ तराईमा हुने अनि पहाडतिर चाहिँ फेरि कम रहेछ नि त फेरि अब यसमा चाहिँ हाम्रो बराबरै हिस्सेदारी छ पहाडमा पनि विकासै नभएको भने होइन विकास जति हुनुपर्थ्यो हुनसकेका छैन तराईमा पनि जति विकास हुनुपर्थ्यो त्यति हुन हुनसकेका हुन छैन र यो कुराको समाधान राज्य पुनर्संरचनामा हामीले हाम्रो वर्तमान भूगोललाई हामीले चाहिँ अखण्ड रूपमा राख्ने र रा यदि सम्भव हुन्छ भने विशेष गरेर जलस्रोतको भोलिको दिनमा दुई राज्यका बिचमा बाँडफाँड गर्नुपर्ने स्थिति आयो भने ठुल्ठुला विवाद भएका हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू छन् हामी चाहन्छौँ कि कर्णाली नदी नदीका बारेमा पनि भोलिको दिनमा कुनै विवाद नहोस् भनेर यदि हामीले चाहिँ कर्णाली अञ्चल र भेरी अञ्चललाई पनि सेती महाकालीसँग चारै अञ्चललाई जोडेर हामीले एक ठाउँमा ल्याउने कोसिस गर्न सक्यौँ भनेपछि यो विकासका दृष्टिकोणले पनि यो क्षेत्रका लागि पनि राम्रो हुन्छ र म अर्कोतिर पनि एउटा ध्यानाकर्षण के गराउन चाहन्छु भने बझाङको पनि उदाहरण आयो राजनैतिक विवादका कारणले विकास भएन भन्ने कुराका बारेमा पनि नेपाली कङ्ग्रेसको एउटा स्पष्ट सोच छ काङ्ग्रेसले भनेर पनि होइन कम्युनिस्टले भनेर पनि होइन अर्को पार्टीले भनेर पनि होइन जहाँ चाहिँ जाँदाखेरि रोड प्राविधिकले भन्छ प्राविधिक दृष्टिकोणले उपयुक्त जुन ठाउँ छ त्यो ठाउँबाट रोड जाने कुराको कङ्ग्रेस पक्षमा छ हामी विकासको मामलामा राजनीति गर्ने पक्षमा छैनौँ त्यसै हामी पछाडि परेको अवस्था छ त्यसमा पनि विवाद गरेर बजेट फ्री जाने परिस्थिति आयो भने त्यो त चाहिँ दुर्भाग्यजनक कुरा हो कर्णजीबाट जानु तपाईँहरूको पार्टीको धारणा चाहिँ के हो सुदूरपश्चिम एउटै हुनुपर्छ भन्ने हो कि तराई थारुवान वा थारू क्षेत्रको लागि र पाहाड अर्को लागि हो कि सुदूरपश्चिमाञ्चलका अहिले नौवटै जिल्लाको जुन भूगोल छ त्यसलाई यथावत कायम राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ अहिले यो विषय चाहिँ निर्णित नभइसकेको छलफलमा रहिरहेको एउटा विषय हो यसमा म एक लाइन तपाईँलाई के भन्न चाहन्छु भने राज्यको पुनर्संरचना भनेको संहिता होइन संहिता मात्रै होइन संहिताभन्दा बाहिर अरू धेरै कुरा छ अहिले प्रचार कसरी भएको छ भने राज्य प्रवचनाको कुरा गर्ने बित्तिकै अनि प्रान्तको प्रदेशको त्यसमा गइहाल्ने अनि चाहिँ एउटा मान्छेले सिसा कलम ल्याएर कोरिहाल्ने यहाँबाट यसो गरौँ यहाँबाट यसो गरौँ भन्ने त्यो कुरा नै गलत भएको छ त्यस कारणले गर्दाखेरि हाम्रो मान्यता के छ भने राज्यको पुनर्संरचना गर्न के के क्षेत्रमा पर्ने रहेछ भन्ने कुरा त अहिले यतिको मान्छेहरूले भन्नुभयो गरिबी छ त गरिबी हटाउनका लागि थरवट बनाएर गरिबी हट्छ कि अथवा यो अहिले सुदूरपश्चिमाञ्चलको नाम कुनै अर्को केही राखिदिएर हट्छ कि नामले त यो गरिबी बढेको होइन नि के भयो भने चाहिँ हट्ला त त्यस्तो यो त आर्थिक प्रणालीलाई परिवर्तन गर्नु पऱ्यो अहिलेको आर्थिक प्रणाली जुन हामीसँग भएको साधन स्रोत छ राष्ट्रिय अर्थतन्त्र राष्ट्रिय पुँजी त्यो पुँजीको समुचित वितरण भएन अहिलेको समस्या भने त त्यो हो नि त त्यसलाई हटाउनु पऱ्यो त्यसमा पुनर्सृजना गर्ने भनेको हो हाम्रा पुराना मूल्य मान्यताहरू जो गलत छन् जो अपहेलित गर्ने प्रकारका छन् कसैलाई अपहेलना गर्ने र कुनै नामै उनीहरूलाई नदिने कि उनीहरूको कुनै पहिचानै छैन पहिचान हुनाले भन्दा बाहेक अरू केही पनि सकेको छैन जस्तो दलित विभिन्न जातिमा हुनुहुन्छ दलितको एउटा मात्रै जात छैन तर ती मान्छेहरू अहिले पनि मान्छेका रूपमा उनीहरूले सम्मान कहिले पनि पाएको छैन हामीले राज्यको पुनर्संरचना गर्ने भनेको चाहिँ त्यो जातीय विभेदलाई हटाउने कुरा गरेको हो अवसर उहाँहरूले पाउनुभएको छैन भने त्यो दिनु पऱ्यो भनेपछि तपाईँको तर्क चाहिँ अखण्ड सुदूरपश्चिम भयो भने सुदूरपश्चिमको विकासमा सहयोग पुग्छ भने सजिलो हुन्छ यो अहिले बाँड्दा झन् विवाद हुन्छ विवाद बाहिरमै विवाद गर्नुभन्दा काम प्रारम्भ गर्नका निम्ति त्यो विवादमा हामी नजाउँ जे छ त्यसबाट जे अभाव छ जे विभेद छ जे कमजोरीहरू छन् त्यसलाई चाहिँ हटाउँ अब त्यसमा खगराज भट्टजी सुदूरपश्चिमको विकासका लागि के यो सुदूरपश्चिमका नौवटा जिल्लाहरूको एउटै राज्य बन्यो भने सजिलो हुन्छ हो तपाईँ हामीलाई यो कुरा थाहा छ यो देशका थारूहरूलाई मुसा खाने भनेर राज्यले हेपेको छ यो देशका मधेसीलाई धोती भनेर हेपेको छ यो देशका जनजातिहरूलाई ढिँडे भनेर हेपिएको छ हामी सुदूरपश्चिमका पाहाडी मान्छेहरूलाई तपाईँको पाखेर गमार भनेर हेपिएको छ त्यस कारणले यो कुरालाई सम्बोधन हुने गरी सङ्घीयता हुने हो भने यो कैलाली कञ्चनपुरमा बस्ने पहाडी जातिभन्दा यहाँको थारो जाति बढी उपेक्षित छ बढी उप उत्पीडित छ बढी अपहेलित छ यो सत्यलाई हामीले स्वीकार गर्ने कि नगर्ने हाम्रो हिजोदेखिको खाइले हाली मुहाली सिद्धिन्छ कि हिजोदेखिको हामीले गरि खाएको चाहिँ यहाँको थारूहरूलाई फेरि तपाईँको नौकर कमैया बनाउने प्रवृत्ति सिद्धिन्छ कि फेरि तिनीहरूकै धान कुटेर तिनीहरूलाई नै धान कुटाउनु बनाउनु पाइन्छ कि भन्ने मनोवृत्ति जो मान्छेमा छ ती मान्छेहरू यो देशको जनजातिलाई अधिकार दिन तयार छैनन् हामी के भन्छौँ भने हुम्लाको एउटा बाहुन गरिब भएकोमा पीडाबोध गर्छ तर बाहुन भएकोमा कहिल्यै पीडाबोध गर्दैन मानङको एउटा गुरुङ धनी भएकोमा गौरव गर्छ तर गुरुङ भएकोमा कहिल्यै गौरव गर्ने स्थिति छैन त्यसकारण जो जातीय रूपले गौरव गर्ने ठाउँमा छैन त्यसलाई जातीय रूपमा गौरव गर्ने ठाउँमा पुर्याउँ जो क्षेत्रीय रूपमा गौरव गर्ने ठाउँमा छैन त्यसलाई त्यो पुर्याउँ त्यसकारण थारूलाई विशेष अधिकार दिँदा हाम्रो टाउको किन दुख्छ आज त्यो सारू शासन सत्ताको मालिक बन्नुपर्छ भन्दा हाम्रो टाउको दुख्ने कुरा भने त यो प्रतिगामी सोच हो या होइन हाम्रो भनाइ यो हो दोस्रो कुरा के हो भने पहाडका सात जिल्लाकै सङ्घीयता बन्यो भने अहिलेको सेती महाकालीको अखण्डभन्दा पहाडको दस गुणा बिस गुणा तीव्र गतिमा विकास हुने सम्भावना छ पर्यटनको सम्भावना पहाडमै छ जलस्रोतको सम्भावना पहाडमै छ जडीबुटीको सम्भावना पहाडमै छ कृषिको कुरा गर्नुहुन्छ भने जोगबुढाका फाँट जोराइलका फाँट डोटी सेती किनारका फाँट बझाङ दार्चुला माखाली र चमलिया किनारका फाँटलाई राम्रो तरिकाले उत्पादनसँग जोड्ने हो भने पहाडका मान्छेलाई पहाडमै खानु पुग्ने सम्भाव्यता हामीले देखाएको छौँ त्यसबा सुदूरपश्चिमको विकासका लागि तराईलाई अर्कै प्रान्त वा प्रदेशमा राखेको छ एउटा कुरा के सत्य हो भने विश्वविद्यालय कहाँ बन्यो कञ्चनपुरमा बन्यो मेडिकल कलेज कहाँ बन्नुपर्ने अत्तरियामा बन्नुपर्ने औद्योगिक केन्द्र कहाँ बन्नुपर्ने हरैयामा बन्नुपर्ने अनि पोलिटेक्निकल अथवा टेक्निकल इन्स्टिच्युट कहाँ बन्नुपर्ने टिकापुरमा बन्नुपर्ने अनि बाजुरामा केही पनि बन्नु नपर्ने डोटी क्षेत्रीय सदनको केही पनि बन्नु नपर्ने जही बैतली दालचोलाका मान्छेले उही पिथरागढ गएर त्यहाँका चाहिँ किटी कोटाला मात्रै गर्नुपर्ने के यो भनेपछि हुने खानेहरू यहीँ छन् टाटाभाटाहरू यहीँ छन् पढे लेखेका यहीँ छन् थोरै हुने खाने बेच्ने बित्तिकै मान्छेहरू तराई झरिहाल्छन् अनि राज्य सत्तामा पहुँच पनि बढी यहीँका मान्छेको छ पाहाडमा त सरस्रेणीका मान्छे बस्छन् भनेको थिएँ मैले खरसेणीका अमेरिका गइसकेँ नेपालीहरू खरसेणीका युरोप कता कता गइसकेँ घरसेणीका कोरिया सोरिया गए घरशेणीका मलेसिया कतार गए केही इन्डिया गए यहाँ त छबाट छ श्रेणीका मान्छे मात्रै पहाडमा बस्छन् तपाईँ एउटा बुढो मान्छे बाहेक गाउँमा पाउनुहुन्न कसरी बाँचौँ र कसरी खाउँ भन्ने अवस्था छ त्यो स्थितिलाई हामीले सुधार गर्ने कि नगर्ने त्यसकारण हाम्रो पार्टीले थारुवान जे उठाएको छ यो एकदम ठिक छ भन्नेमा मेरो दृढ मत छ त्यसो त्यसो भयो भयो भने भने विकास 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 पनि हुन्छ हुन्छ तराईको त पहाडको नि तर एउटा कुरा के हो भने अखण्ड सुदूरपश्चिमको मती मान्छेले उठाइरहेका छन् जो हिजो हामीले संघीयताको नारा युद्धकालमा उठाउँदा देश टुक्रिन्छ भनेर हामी माथि आरोप लगाउने गर्थ्यौँ कङ्ग्रेसलाई मेरो प्रश्न के हो भने संसारको सबभन्दा राम्रो संविधान पनि आफैले लिए भन्ने सत्तालिस सालमा संसारको सबभन्दा राम्रो व्यवस्था हिजो त माओवादी थिएन हिजो त माओवादी भने युद्ध सुरु गर्दा माओवादी पार्टी आज ठुलो भएको छ भने त्यही रुखमा भोट हाल्ने मान्छे आएर भए होइन त्यही सूर्यमा त्यही हलामा भोट हाल्ने मान्छे आएर भए होइन तपाईँहरूकै मान्छे मर्नुको निमित्त हाम्रो पार्टीमा किन आए त्यसको जवाब पनि त दिनु पर्यो नि त <laughs> बहुमतको सरकार भनेर सिटमा झरेको कुरा पनि नबिर्सिनु होला म यहाँनिर टुङ्ग्याउँछु सुदूरपश्चिमको विकासको बारेमा हामीले छलफल गऱ्यौँ आजको छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि शाह सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो सन्देशलेखि छैसठी सत सतहत्तरमा पठाउन सक्नुहुन्छ भने इमेलमा प्रतिक्रिया पठाउन चाहिँ हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके र पत्राचार गर्ने हाम्रो नियमित ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल साझा सवाल तपाईँ बिबिसी नेपाली सेवाको वेबसाइट बिबिसी नेपाली डट कममा सुन्न र साझा सवालको वेबसाइट बिबिसी साझा सवाल डट कममा सुन्न र हेर्न सक्नुहुन्छ सुदूरपश्चिमको विकासका बारेमा आजको यो साझा सवालको बहसमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नेता एनपी साउद नेकपा एमालेका नेता कर्णबहादुर थापा र एकीकृत नेकपा माओवादीका नेता खगराज भट्ट अनि यो कार्यक्रममा धनगढीमा तयार भएको यो कार्यक्रममा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्